नमस्कार अनि शुभ बिहानी। निर्वाचन महाउत्सवमा छौँ र हामी निरन्तर रूपमा तपाईहरुलाई यो निर्वाचन मङ्सिर 4 गते भएको मतदानको मत परिणाम अहिले आउने क्रम जारी रहेको छ। अधिकांश ठाउँको आइसकेको छ। केही स्थानमा रोकिएको अवस्था छ भने केही स्थानमा मतगणना चलिरहेको छ। अहिलेसम्मको कुरा गर्ने हो भने समग्रमा 141 स्थानको प्रतिनिधि सभाको प्रत्यक्षतर्फ जहाँ 165 निर्वाचन क्षेत्रको लागि निर्वाचन भएको थियो, उक्त क्षेत्रमध्ये 141 निर्वाचन क्षेत्रको नतिजा घोषणा भइसकेको छ भने 21 स्थानमा अहिले मतगणना चलिरहेको छ र मतगणना गर्न बाँकी 3वटा क्षेत्रहरू रहेका छन्। त्यस्तै प्रदेश सभाको कुरा गर्ने हो भने प्रदेश एक नम्बर प्रदेशको कुरा गर्दा 56वटा क्षेत्र रहेका छन् र जसमध्ये 40वटाको नतिजा आइसकेको छ। 14 स्थानमा अहिले मतगणना भइरहेको छ। 2 स्थानको मतगणना गर्न बाँकी रहेको छ। मध्य प्रदेशको कुरा गरौँ जहाँ 64 क्षेत्र रहेका छन् जसमध्ये 50वटाको नतिजा आइसकेको छ। 11वटाको अहिले मतगणना जारी छ भने 3 स्थानको मतगणना गर्न बाँकी नै छ। बागमती प्रदेशको कुरा गर्दा 66 क्षेत्रमध्ये 55 क्षेत्रको नतिजा घोषणा भइसकेको छ। 9 क्षेत्रमा अहिले मतगणना जारी छ भने 2 स्थानमा मतगणना गर्न बाँकी रहेको छ। गण्डकी प्रदेशका 36 क्षेत्रमध्ये 25वटा क्षेत्रको नतिजा आइसकेको छ भने 9वटा क्षेत्रको अहिले मतगणना चलिरहेको छ। 2 स्थानमा त्यहाँ पनि मतगणना सुरु हुन सकेको छैन। लुम्बिनी प्रदेशमा जहाँ 52वटा क्षेत्र रहेका छन् र जसमध्ये 41वटा क्षेत्रको मतपरिणाम आइसकेको छ। 11वटाको अहिले मतगणना जारी छ र त्यहाँ अहिले कुनै पनि मतगणना रोकिएको अवस्था भने छैन। कर्णाली प्रदेशको कुरा गर्दा 24वटा क्षेत्र रहेको कर्णाली प्रदेशमा अहिलेसम्म 21वटाको नतिजा आइसकेको छ भने 3वटा क्षेत्रको नतिजा अथवा मतगणना भइरहेको छ। सुदूरपश्चिम प्रदेशको कुरा गरौँ 32वटा क्षेत्र रहेका छन् जसमध्ये 17वटाको नतिजा आइसकेको छ। 13 स्थानमा अहिले मतगणना चलिरहेको छ भने 2 स्थानमा मतगणना हुन सकेको छैन। र समग्रमा अहिलेसम्मको प्राप्त भएको मत परिणाम अनुसार प्रतिनिधि सभाको प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेस अग्रस्थानमा छ जसले 47वटा क्षेत्रमा जित हासिल गरेको छ भने 7 स्थानमा अहिले अग्रता बनाइरहेको अवस्था छ। नेकपा एमाले दोस्रो स्थानमा छ जसले 38वटा निर्वाचन क्षेत्रमा जित आफ्नो हातमा पारेको छ भने 6वटा स्थानमा अहिले अग्रता बनाइरहेको अवस्था छ। नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा देखिएको छ जसले 16वटा निर्वाचन क्षेत्रमा जित हासिल गरिसकेको छ भने 2 स्थानमा अहिले अग्रता बनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 10 स्थानमा जित हासिल गरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 7 स्थानमा जित हासिल गरेको छ। 1 स्थानमा त्यहाँ अहिले अग्रता लिइरहेको अवस्था छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 6 स्थानमा जित हासिल गर्दा 1 स्थानमा अग्रता लिइरहेको छ। त्यस्तै गरेर स्वतन्त्र उम्मेदवारमध्ये 5वटा स्वतन्त्र उम्मेदवारहरूले अहिलेसम्म जित हासिल गरिसकेका छन्। त्यस्तै जनता समाजवादी पार्टी नेपालले 4 स्थानमा जित हासिल गरेको छ भने 2 स्थानबाट अग्रता बनाइरहेको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 4 स्थानमा जित हासिल गरेको छ। त्यस्तै नागरिक उन्मुक्ति पार्टीले 3 स्थानमा जित हासिल गरेको छ। प्रदेश सभाको कुरा गर्ने हो भने प्रदेश सभा सदस्यमा भएको निर्वाचनको मत परिणाम अनुसार अहिलेसम्म नेपाली काङ्ग्रेस नै अगाडि देखिएको छ। 94 स्थानमा जित हासिल गरिसकेको छ भने 11 स्थानमा उसले अग्रता बनाइरहेको छ। दोस्रो स्थानमा रहेको नेकपा एमाले 74 स्थानमा जित हासिल गरेको छ भने 17 स्थानमा उसले अग्रता बनाइरहेको अवस्था छ। त्यस्तै नेकपा माओवादी केन्द्रले 48 स्थानमा जित हासिल गरिसकेको छ भने 3 क्षेत्रमा अहिले अग्रता बनाइरहेको छ। नेकपा एकीकृत समाजवादीले 12 स्थानमा जित हासिल गरेको छ भने 2 स्थानमा उसले अग्रता बनाइरहेको छ। त्यस्तै स्वतन्त्र उम्मेदवारमध्ये 11 जना स्वतन्त्र उम्मेदवारले प्रदेश सभाको निर्वाचनमा जित हासिल गरेका छन् भने 1 जना स्वतन्त्र उम्मेदवारले अहिले अग्रता लिइरहेको अवस्था छ। जनता समाजवादी पार्टी नेपालले 9 स्थानमा जित हासिल गरेको छ भने 3 स्थानमा अहिले अग्रस्थान लिइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 9 स्थानमा जित हासिल गरेको छ भने 2 स्थानमा उसले अग्रता बनाइरहेको छ। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपालले पनि 9 स्थानमा जित हासिल गरेको छ। जनमत पार्टीले 7 स्थानमा जित हासिल गरेको छ भने नागरिक उन्मुक्ति पार्टीले 5 स्थानमा जित हासिल गरेको छ। र समग्रमा प्रतिनिधि सभा र प्रदेश सभातर्फ दुवैतर्फ नेपाली काङ्ग्रेस नै अग्रस्थानमा देखिएको छ र दोस्रो स्थानमा नेकपा एमाले छ भने तेस्रो स्थानमा नेकपा माओवादी केन्द्र रहेको छ। अब यता समानुपातिकको कुरा गरौँ। समानुपातिकमा नेकपा एमाले शीर्ष स्थानमा छ र सुरुवाती चरणदेखि नै समानुपातिकमा अग्रस्थान बनाउँदै आइरहेको छ नेकपा एमाले अहिलेसम्म 17,10,713 मत प्राप्त गरेको छ। दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले 16,41,554 मत प्राप्त गरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी अहिले तेस्रो स्थानमा छ। उसले 7,49,010 मत प्राप्त गरेको छ। त्यस्तै माओवादी केन्द्रले 7,26,453 मत प्राप्त गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 3,82,156 मत प्राप्त गरेको छ। जनता समाजवादी पार्टी नेपालले
2,05,511 मत प्राप्त गरेको छ। नेकपा एकीकृत समाजवादीले 1,50,194 मत प्राप्त गरेको छ। नागरिक उन्मुक्ति पार्टीले 1,36,257 मत प्राप्त गरेको छ। त्यस्तै जनमत पार्टीले 1,33,147 मत प्राप्त गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 81,249 मत प्राप्त गरेको छ। नेपाल मजदुर किसान पार्टीले 60,421 मत प्राप्त गरेको छ। हाम्रो नेपाली पार्टीले 40,208 मत प्राप्त गरेको छ। राष्ट्रिय जनमोर्चाले 37,243 मत प्राप्त गरेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले 33,989 मत प्राप्त गरेको छ। नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीले 18,093 मत प्राप्त गरेको छ। नेपाल सङ्घीय समाजवादी पार्टीले 16,312 मत प्राप्त गरेको छ। त्यस्तै राष्ट्रिय जनमुक्ति पार्टीले 14,483 मत प्राप्त गरेको छ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले 10,153 मत प्राप्त गरेको छ। त्यस्तै नेपाल आमा पार्टीले 8,614 मत प्राप्त गरेको छ। नेपाली काङ्ग्रेस बीपीले 7,062 मत प्राप्त गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले 6,882 मत प्राप्त गरेको छ। जनता प्रगतिशील पार्टीले 6,539 मत प्राप्त गरेको छ। नेपालका लागि नेपाली पार्टीले 5,567 मत प्राप्त गरेको छ। त्यस्तै नेपाली जनता दलले 5,362 मत प्राप्त गरेको छ। नेपाल जनता पार्टीले 5,162 मत प्राप्त गरेको छ। नेपाल लोकतान्त्रिक पार्टीले 4,427 मत प्राप्त गरेको छ। त्यस्तै आमूल परिवर्तन मसिया पार्टी नेपालले 4,425 मत प्राप्त गरेको छ। नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी पुष्पलालले 4,423 मत प्राप्त गरेको छ। बहुजन एकता पार्टी नेपालले 4,161 मत प्राप्त गर्दा नेपाल कम्युनिस्ट पार्टीलाई 3,854 मत प्राप्त भएको छ। मित्री पार्टी नेपालले 3,603 मत पाएको छ भने जनजागरण पार्टी नेपालले 3,469 मत प्राप्त गरेको छ। जनसमाजवादी पार्टी नेपालले 3,411 मत प्राप्त गरेको छ भने सामाजिक एकता पार्टीले 3,290 मत प्राप्त गरेको छ। बहुजन शक्ति पार्टीले 2,561 मत प्राप्त गरेको छ। एकीकृत शक्ति नेपालले 2,428 मत प्राप्त गरेको छ। तराई मधेस लोकतान्त्रिक पार्टीले 2,137 मत प्राप्त गरेको छ। मौलिक जरोकिलो पार्टीले 2,134 मत प्राप्त गरेको छ। पिछडा वर्ग निषाद दलित जनजाति पार्टीले 2,103 मत प्राप्त गरेको छ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहटले 1,997 मत प्राप्त गरेको छ। राष्ट्रिय मुक्ति आन्दोलन नेपालले 1,981 मत प्राप्त गरेको छ। त्यस्तै विवेकशील साझा पार्टीले 1,926 मत प्राप्त गरेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीले 1,677 मत प्राप्त गरेको छ। नेपाल समावेशी पार्टीले 1,562 मत प्राप्त गरेको छ। नेपाल कम्युनिस्ट पार्टी परिवर्तनले 1,177 मत प्राप्त गरेको छ। राष्ट्रिय नागरिक पार्टीले 1,114 मत प्राप्त गरेको छ भने नेसनलिस्ट पिपल्स पार्टीले 1,018 मत प्राप्त गरेको छ। अब प्रदेश सभाको समानुपातिक तर्फको मत परिणाम अनुसार अहिलेसम्म प्राप्त मत परिणाम अनुसार पनि नेकपा एमाले नै शीर्ष स्थानमा देखिएको छ। प्रदेश नम्बर 1 मा नेकपा एमाले शीर्ष स्थानमा छ भने दोस्रो स्थानमा नेपाली काङ्ग्रेस छ। तेस्रो स्थानमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ भने चौथो स्थानमा हँसिया हतौडा चुनाव एकल चिन्ह गोलाकारभित्र हँसिया हतौडा भएको नेकपा माओवादी केन्द्र चौथो स्थानमा देखिएको छ। त्यस्तै जनता समाजवादी पार्टी नेपाल पाँचौं स्थानमा रहँदा एकीकृत समाजवादी भने छैटौं स्थानमा रहेको छ। त्यस्तै प्रदेश नम्बर 2 को कुरा गर्दा अथवा मध्य प्रदेशको कुरा गर्दा नेपाली काङ्ग्रेस त्यहाँ शीर्ष स्थानमा देखिएको छ। समानुपातिक तर्फ कुरा गर्दा त्यस्तै दोस्रो स्थानमा नेकपा एमाले छ भने तेस्रो स्थानमा जनता समाजवादी पार्टी नेपाल छ। त्यस्तै चौथो स्थानमा जनमत पार्टी छ भने पाँचौं स्थानमा माओवादी केन्द्र र छैटौं स्थानमा लोकसभा नेपाल रहेका छन्। बागमती प्रदेशमा नेकपा एमाले नै शीर्ष स्थानमा देखिएको छ। दोस्रो स्थानमा नेपाली काङ्ग्रेस छ। तेस्रो स्थानमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ भने चौथो स्थानमा माओवादी केन्द्र रहेको छ। पाँचौं स्थानमा नेपाल मजदुर किसान पार्टी रहेको छ भने छैटौं स्थानमा हाम्रो नेपाली पार्टी रहेको छ। त्यस्तै गण्डकी प्रदेशको कुरा गर्दा नेकपा एमाले नै त्यहाँ शीर्ष स्थानमा देखिएको छ। त्यस्तै दोस्रो स्थानमा नेपाली काङ्ग्रेस छ। तेस्रो स्थानमा माओवादी केन्द्र रहेको छ भने चौथो स्थानमा राप्रपा रहेको छ र पाँचौं स्थानमा हाम्रो नेपाली पार्टी रहेको छ। लुम्बिनी प्रदेशको कुरा गरौँ त्यहाँ पनि नेकपा एमाले नै शीर्ष स्थानमा छ। दोस्रो स्थानमा नेपाली काङ्ग्रेस, तेस्रो स्थानमा माओवादी केन्द्र, चौथो स्थानमा राप्रपा र पाँचौं स्थानमा जनता समाजवादी पार्टी हुँदा छैटौं स्थानमा नागरिक उन्मुक्ति पार्टी रहेको छ। कर्णाली प्रदेशको कुरा गर्दा माओवादी केन्द्र नेकपा माओवादी केन्द्र शीर्ष स्थानमा छ। दोस्रो स्थानमा नेकपा एमाले छ भने तेस्रो स्थानमा नेपाली काङ्ग्रेस रहेको छ। चौथो स्थानमा नेकपा एकीकृत समाजवादी छ भने पाँचौं स्थानमा राष्ट्रिय प्रजातन्त्र पार्टी र छैटौं स्थानमा नेपाल मजदुर किसान पार्टी रहेको छ।
सुदूरपश्चिम प्रदेशको कुरा गरौँ, त्यहाँ पनि नेकपा एमाले शीर्ष स्थानमा छ, दोस्रो स्थानमा नेपाली काङ्ग्रेस, तेस्रो स्थानमा नेकपा माओवादी केन्द्र छ भने चौथो स्थानमा नागरिक उन्मुक्ति पार्टी रहेको छ र पाँचौं स्थानमा नेकपा एकीकृत समाजवादी छ भने छैटौं स्थानमा राप्रपा रहेको छ। यसरी समग्रमा हेर्दा समानुपातिकको मतपरिणाममा प्रदेशतर्फ र सङ्घतर्फ अथवा प्रतिनिधि सभातर्फ नेकपा एमाले नै शीर्ष स्थानमा देखिएको छ भने दोस्रो स्थानमा नेपाली काङ्ग्रेस रहेको छ। अहिलेसम्म विभिन्न जिल्लाबाट मतपरिणाम आउने क्रम जारी रहेको छ। हामीले विभिन्न जिल्लाबाट प्राप्त अथवा विभिन्न निर्वाचन क्षेत्रको मतपरिणाम तपाईहरुलाई जानकारी दिइरहेका छौं। केही स्थानमा मतगणना चलिरहेको छ। अहिले हुम्लाको कुरा गरौँ, हुम्लामा नेकपा माओवादीले जित हासिल गरेको अवस्था छ। दार्चुलामा नेपाली काङ्ग्रेसले जित हासिल गरेको छ। बझाङमा नेकपा एकीकृत समाजवादीले जित हासिल गरेको छ। त्यस्तै गरेर बाजुरामा अहिले मतगणना चलिरहेको अवस्था छ। यता अहिले यो बाजुराकै कुरा गर्ने हो भने जहाँ प्रदेश सभातर्फ 7 जना उम्मेदवार थिए भने प्रतिनिधि सभातर्फ 5 जना उम्मेदवार रहेका थिए र अहिले त्यहाँ मतगणना भइरहेको छ। हामीले देशभरबाट प्राप्त मतपरिणामलाई तपाईहरुलाई जानकारी दिइरहेका छौं। बाजुराको कुरा गर्ने हो भने बाजुरामा अहिले मतगणना रोकिएको अवस्था भनेर हामीले जानकारी प्राप्त गरेका छौं। त्यस्तै गरेर यता प्रदेशतर्फ कुरा गर्ने हो भने प्रदेश नम्बर 1 मा प्रत्यक्षतर्फको नेकपा एमाले 9 स्थानमा जित हासिल गरेको छ। नेपाली काङ्ग्रेसले 7 स्थानमा जित हासिल गरेको छ। नेकपा माओवादी केन्द्रले 3 स्थानमा जित हासिल गरेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 स्थानमा जित हासिल गरेको छ। त्यस्तै मध्य प्रदेशको कुरा गर्दा नेकपा प्रदेश सभातर्फ मध्य प्रदेशमा नेकपा एमाले 12 स्थानमा जित हासिल गरेको छ। नेपाली काङ्ग्रेसले 9 स्थानमा जित हासिल गरेको छ। जनता समाजवादी पार्टीले 8 स्थानमा जित हासिल गरेको छ भने लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 7 स्थानमा जित हासिल गरेको छ। बागमती प्रदेशमा नेपाली काङ्ग्रेसले 22 स्थानमा जित हासिल गरेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 12 स्थानमा जित हासिल गर्दा नेकपा एमाले 10 स्थान र राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 स्थानमा जित हासिल गरेको छ। गण्डकी प्रदेशमा नेपाली काङ्ग्रेसले 16 स्थानमा जित हासिल गरेको छ। नेकपा एमाले 12 स्थानमा, नेकपा माओवादी केन्द्रले 5 स्थानमा जित हासिल गरेको छ भने स्वतन्त्र उम्मेदवार 1 जनाले जित हासिल गरेको अवस्था छ। त्यस्तै लुम्बिनी प्रदेशको कुरा गर्दा नेकपा एमालेका उम्मेदवारले 16 स्थानमा जित हासिल गरेका छन्। प्रदेश सभाको प्रत्यक्षतर्फ कुरा गर्दा नेपाली काङ्ग्रेसले पनि 16 स्थानमा नै जित हासिल गरेको छ। नेकपा माओवादी केन्द्रले 5 स्थानमा जित हासिल गर्दा अन्य उम्मेदवारहरूले 3 स्थानमा जित हासिल गरेका छन्। कर्णाली प्रदेशको कुरा गर्दा 8 स्थानमा नेपाली काङ्ग्रेसले जित हासिल गरेको छ। 7 स्थानमा माओवादी केन्द्रले, 4 स्थानमा नेकपा एमाले र अन्यले 1 स्थानमा जित हासिल गरेका छन्। सुदूरपश्चिम प्रदेशको कुरा गर्दा सुदूरपश्चिम प्रदेशमा नेपाली काङ्ग्रेसले 11 स्थानमा जित हासिल गरेको छ भने नेकपा माओवादी केन्द्रले 8 स्थानमा जित हासिल गरेको छ। त्यस्तै नागरिक उन्मुक्ति पार्टीले 5 स्थानमा जित हासिल गरेको छ भने नेकपा एमाले 3 स्थानमा जित हासिल गरेको छ। र समग्रमा हेर्दा प्रदेशतर्फ नेपाली काङ्ग्रेस शीर्ष स्थानमा छ, 94 स्थानमा जित हासिल गरेको छ। नेकपा एमाले दोस्रो स्थानमा छ जसले 74 स्थानमा जित हासिल गरेको छ भने नेकपा माओवादी केन्द्रले 48 स्थान र नेकपा एकीकृत समाजवादीले 12 स्थानमा जित हासिल गरेको छ। अब प्रतिनिधि सभाको कुरा गरौँ। प्रतिनिधि सभाको कुरा गर्दा प्रदेश नम्बर 1 मा नेकपा एमाले 9 स्थानमा जित हासिल गरेको छ। नेपाली काङ्ग्रेसले 7 स्थानमा जित हासिल गरेको छ। नेकपा माओवादी केन्द्रले 3 स्थानमा र राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 स्थानमा जित निकालेको छ। मध्य प्रदेशमा नेकपा एमाले 7 स्थानमा जित निकालेको छ भने नेपाली काङ्ग्रेसले 5 स्थान, जनता समाजवादी पार्टी नेपालले 4 स्थान र लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 3 स्थानमा जित निकालेको छ। बागमती प्रदेशमा नेपाली काङ्ग्रेसले 11 स्थानमा जित निकालेको छ। नेकपा एमाले 4 स्थानमा जित निकाल्दा राष्ट्रिय स्वतन्त्र पार्टीले भने 7 स्थानमा जित निकालेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 4 स्थानमा जित निकालेको छ। बागमती प्रदेशमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ गण्डकी प्रदेशमा नेपाली काङ्ग्रेसले 9 स्थानमा जित हासिल गरेको छ। नेकपा एमाले 5 स्थानमा जित हासिल गरेको छ। नेकपा माओवादी केन्द्रले 2 स्थान र राष्ट्रिय जनमोर्चाले 1 स्थानमा जित निकालेको छ। लुम्बिनी प्रदेशमा नेकपा एमाले 11 स्थानमा जित हासिल गर्दा नेपाली काङ्ग्रेसले 6 स्थानमा जित निकालेको छ। नेकपा माओवादी केन्द्रले 3 स्थानमा जित निकालेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 2 स्थानमा जित निकालेको छ। कर्णाली प्रदेशमा नेकपा माओवादी केन्द्रले 4 स्थानमा जितेको छ। नेपाली काङ्ग्रेसले 3 स्थान,
नेकपा एकीकृत समाजवादीले पनि 3 स्थान र राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 स्थानमा जित निकालेको छ। सुदूरपश्चिम प्रदेशमा नेपाली कांग्रेसले 7 स्थानमा विजय हासिल गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 3 स्थानमा जित हासिल गरेको छ भने नागरिक उन्मुक्ति पार्टीले 3 स्थानमा जित हासिल गरेको छ र नेपाल कम्युनिस्ट पार्टी एमाले 2 स्थानमा जित निकालेको छ। यसरी समग्र हेर्दा प्रतिनिधि सभाको प्रत्यक्षतर्फको यति बेलासम्म प्राप्त मत परिणाम अनुसार नेपाली कांग्रेस शीर्ष स्थानमा छ, जसले 47 स्थानमा जित हासिल गरेको छ भने नेकपा एमाले 38 स्थानमा जित हासिल गरेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले 16 स्थानमा जित हासिल गरेको छ भने नेकपा एकीकृत समाजवादीले 10 स्थानमा जित हासिल गरेको छ। अहिले देशका विभिन्न स्थानबाट मत परिणाम आउने क्रम जारी रहेको छ। हामीले विभिन्न जिल्लाबाट प्राप्त मत परिणामलाई तपाईमाझ देखाइरहेका छौं। बैतडीको कुरा गरौँ। बैतडीमा नेकपा एमाले जित हासिल गरेको छ। डडेलधुरामा नेपाली कांग्रेसको पोल्टामा डडेलधुरा गएको छ। डोटीमा नेकपा एकीकृत समाजवादीले जित निकाल्दा कैलालीको क्षेत्र नम्बर 1 मा नागरिक उन्मुक्ति पार्टी, क्षेत्र नम्बर 2 मा पनि नागरिक उन्मुक्ति पार्टी, क्षेत्र नम्बर 3 मा पनि नागरिक उन्मुक्ति पार्टी, क्षेत्र नम्बर 4 र 5 मा नेपाली कांग्रेसले जित हासिल गरेका छन्। कञ्चनपुरको कुरा गर्दा कञ्चनपुर क्षेत्र नम्बर 1 मा नेकपा एमाले जित हासिल गरेको छ भने कञ्चनपुर 2 र 3 मा नेपाली कांग्रेसले जित हासिल गरेको छ। यता असमको कुरा गरौँ। असममा क्षेत्र नम्बर 1 मा नेकपा एकीकृत समाजवादीले जित निकालेको छ भने क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसले जित निकालेको छ। त्यस्तै जुम्लाको कुरा गरौँ। जुम्लामा राप्रपाले जित निकालेको छ। कालीकोटमा नेकपा माओवादी केन्द्रले जित निकालेको छ। दैलेखमा दैलेख क्षेत्र नम्बर 1 मा एकीकृत समाजवादी नेकपा एकीकृत समाजवादीले जित निकालेको छ भने क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसले जित निकालेको छ। सुर्खेतको कुरा गर्दा सुर्खेत क्षेत्र नम्बर 1 मा र 2 मा नेपाली कांग्रेसले नै जित निकालेको अवस्था छ। जाजरकोटमा नेकपा माओवादी केन्द्रले जित निकालेको छ। त्यस्तै डोल्पाको कुरा गर्दा डोल्पाबाट नेकपा एकीकृत समाजवादीका उम्मेदवारले जित निकालेका छन्। रुकुम पश्चिमको कुरा गरौँ। रुकुम पश्चिममा नेकपा माओवादी केन्द्रका उम्मेदवारले जित निकालेका छन्। रुकुम पूर्वमा कुरा गर्दा त्यहाँ पनि माओवादी केन्द्रका उम्मेदवारले नै जित निकालेका छन्। सल्यानमा नेकपा एकीकृत समाजवादीले जित निकालेको छ। बाँकेको कुरा गर्दा क्षेत्र नम्बर 1 मा नेकपा एमाले, क्षेत्र नम्बर 2 मा राप्रपा र क्षेत्र नम्बर 3 मा नेपाली कांग्रेसले जित निकालेका छन्। रोल्पामा पनि नेकपा माओवादी केन्द्रले जित निकालेको छ। दाङको कुरा गरौँ। दाङ क्षेत्र नम्बर 1 मा नेकपा एकीकृत समाजवादीले विजय हासिल गर्दा क्षेत्र नम्बर 2 मा माओवादी केन्द्रका उम्मेदवारले जित निकालेका छन्। क्षेत्र नम्बर 3 मा नेपाली कांग्रेसले जित निकालेको छ र समग्र रूपमा हेर्दा सत्तारूढ गठबन्धन दाङमा सफल जस्तो देखिएको छ। यता प्युठानको कुरा गरौँ। प्युठानमा नेकपा एमालेका उम्मेदवारले जित हासिल गरेका छन्। अर्घाहाँसीमा पनि नेकपा एमालेका उम्मेदवारले नै जित हासिल गरेका छन्। यहाँ सत्तारूढ गठबन्धन असफल देखिएको छ। बागलुङको कुरा गर्दा बागलुङ क्षेत्र नम्बर 1 मा राष्ट्रिय जनमोर्चाले जित निकाल्दा क्षेत्र नम्बर 2 मा नेकपा माओवादी केन्द्रले जित निकालेको छ र बागलुङमा पनि समग्र रूपमा गठबन्धन सफल देखिएको छ प्रतिनिधि सभाको प्रत्यक्षतर्फको निर्वाचनमा। यता म्याग्दीको कुरा गरौँ। म्याग्दीमा नेपाली कांग्रेसले जित निकालेको छ। त्यस्तै मुस्ताङको कुरा गर्दा मुस्ताङमा पनि नेपाली कांग्रेसले जित निकालेको छ। मनाङमा नेपाली कांग्रेसले जित निकालेको छ। कास्कीको कुरा गर्दा कास्कीको क्षेत्र नम्बर 1, 2 र 3 मा नै नेकपा एमाले जित निकालेको छ। यहाँ सत्तारूढ गठबन्धन पूर्ण रूपमा असफल देखिएको छ। पर्वतको कुरा गर्ने हो भने पर्वतमा पनि नेकपा एमालेका उम्मेदवारले जित हासिल गरेका छन्। गुल्मीमा गुल्मी क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसले जित निकालेका छन् भने गुल्मी क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उम्मेदवारले जित हासिल गरेका छन्। कपिलवस्तुमा जाउँ। कपिलवस्तुमा क्षेत्र नम्बर 1 र 3 मा नेकपा एमाले जित निकालेको अवस्था छ र कपिलवस्तुको कुरा गर्ने हो भने कपिलवस्तुमा अहिलेको अवस्थामा त्यहाँ कपिलवस्तुको कुरा गर्दाखेरि क्षेत्र नम्बर 1 मा नेकपा एमालेका बलराम अधिकारी, क्षेत्र नम्बर 2 मा नेकपा एमालेकी ब्रजेश कुमार गुप्ता र क्षेत्र नम्बर 3 मा नेपाल कम्युनिस्ट पार्टी एमालेका मङ्गल प्रसाद गुप्ता नै अगाडि देखिएका छन् र त्यहाँ जित हासिल गरेको अवस्था छ। रूपन्देहीको कुरा गरौँ। रूपन्देहीमा अहिलेको अवस्थामा क्षेत्र नम्बर 1 मा नेकपा एमाले जित हासिल गरेको छ। क्षेत्र नम्बर 2 मा पनि नेकपा एमाले जित हासिल गरेको छ। क्षेत्र नम्बर 4 मा
लोकतान्त्रिक समाजवादी पार्टीले जित हासिल गरेको छ। क्षेत्र नम्बर 5 मा पनि नेकपा एमाले जित हासिल गरेको अवस्था छ। र लुम्बिनी प्रदेशको रूपन्देही जिल्लाको कुरा गर्ने हो भने एक स्थानमा अहिले मतगणना चलिरहेको छ र केही समय रोकिएको पनि थियो। र रूपन्देहीको कुरा गर्ने हो भने अहिले ताजा परिणाम अनुसार त्यहाँबाट खास गरी अहिलेसम्म प्राप्त मत परिणाम अनुसार नेकपा एमाले 3 स्थान र लोकतान्त्रिक समाजवादी पार्टीले 1 स्थानमा जित हासिल गरिसकेको अवस्था छ भने अहिले एक क्षेत्रमा मतगणना चलिरहेको छ। र रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1 मा नेकपा एमालेका उम्मेद्वार छविलाल विश्वकर्मा विजयी भएका छन्। रूपन्देही क्षेत्र नम्बर 2 मा नेकपा एमालेकै विष्णुप्रसाद पौडेल विजयी भएका छन्। रूपन्देही क्षेत्र नम्बर 4 मा लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सर्वेन्द्रनाथ शुक्ला विजयी भएका छन्। रूपन्देही क्षेत्र नम्बर 5 मा नेकपा एमालेका वासुदेव घिमिरे विजयी भएका छन् भने रूपन्देही क्षेत्र नम्बर 3 मा अहिले मतगणना चलिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार दीपक बोहराले आफ्नो अग्रता बनाइरहेका छन् र उनले 32,848 मत प्राप्त गरेको अवस्था छ यति बेलासम्म। त्यस्तै उनलाई पछ्याइरहेका नेपाली काङ्ग्रेसका उम्मेद्वार बालकृष्ण खाँडले 31,006 मत प्राप्त गरेका छन्। त्यस्तै तेस्रो स्थानमा रहेका जितबहादुर गुप्ता तेली जो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार बनेका थिए उनले 5,536 मत प्राप्त गरेका छन्। नवलपरासीको कुरा गरौँ। नवलपरासी पश्चिमको कुरा गर्दा नवलपरासी बर्दघाट सुस्ता पश्चिम क्षेत्र नम्बर 2 मा राप्रपाका उम्मेद्वारले जित हासिल गरेका छन्। त्यस्तै क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसले जित हासिल गरेको अवस्था छ। त्यस्तै नवलपरासी पूर्वको कुरा गर्दा नवलपरासी पूर्वमा दुवै क्षेत्रमा क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 दुवै क्षेत्रमा नेपाली काङ्ग्रेसले जित हासिल गरेको छ। त्यस्तै पाल्पाको कुरा गरौँ। पाल्पाको कुरा गर्दा क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 दुवै क्षेत्रमा नै नेकपा एमालेका उम्मेद्वारले जित हासिल गरेका छन्। तनहुँको कुरा गरौँ। तनहुँमा दुवै क्षेत्रमा नेपाली काङ्ग्रेसका उम्मेद्वार नै विजय भएका छन्। यहाँ पनि गठबन्धन सफल देखिएको छ। सिङ्जा क्षेत्र नम्बर 1 को कुरा गर्दा त्यहाँ नेपाली काङ्ग्रेसका उम्मेद्वार विजय भएका छन् भने क्षेत्र नम्बर 2 मा अझैसम्म पनि मतगणना सुरु भएको छैन। गोर्खाको कुरा गरौँ। गोर्खामा पनि गठबन्धन सफल देखिएको छ। गोर्खा क्षेत्र नम्बर 1 बाट नेपाली काङ्ग्रेसले विजय हासिल गरेको छ भने गोर्खा क्षेत्र नम्बर 2 मा नेकपा माओवादी केन्द्रका उम्मेद्वारले जित हासिल गरेका छन्। लमजुङमा नेकपा एमाले जित हासिल गरेको छ। यहाँ गठबन्धन असफल देखिएको छ। यता रसुवाको कुरा गरौँ। रसुवाको कुरा गर्दा अहिले त्यहाँ नेपाली काङ्ग्रेसले जित हासिल गरेको छ। धादिङको कुरा गरौँ। धादिङमा पनि गठबन्धन सफल देखिएको छ। क्षेत्र नम्बर 1 मा नेकपा एकीकृत समाजवादीका उम्मेद्वार सफल देखिएका छन् भने क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसले विजय हासिल गरेको अवस्था छ। चितवनको कुरा गरौँ। चितवन क्षेत्र नम्बर 1 र 2 को मत परिणाम आइसकेको छ जहाँ दुवै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले जित हासिल गरेका छन् भने क्षेत्र नम्बर 3 मा अहिले मतगणना चलिरहेको छ। पछिल्लो मत परिणाम अनुसार अहिले त्यहाँ क्षेत्र नम्बर 3 मा 3 को पनि नतिजा आइसकेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार विक्रम पाण्डेले जित हासिल गरेका छन्। उनले 35,055 मत प्राप्त गर्दै विजय हासिल गरेका हुन्। उनका प्रतिद्वन्दी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उम्मेद्वार डाक्टर भोजराज अधिकारीले 25,822 मत प्राप्त गरेका थिए भने तेस्रो स्थानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार जिता बरालले 14,842 मत प्राप्त गरेको छिन् र समग्रमा 9,000 भन्दा धेरैको मतान्तरले चितवन क्षेत्र नम्बर 3 मा विक्रम पाण्डेले विजय हासिल गरेका छन्। क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हरि ढकालले 34,189 मत प्राप्त गर्दै विजयी भएका थिए भने क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेले 49,264 मत प्राप्त गर्दै विजय हासिल गरेका थिए र झन्डै 34,000 को मतान्तरले उनले आफ्ना प्रतिद्वन्दीलाई पराजित गरेका थिए। अब मकवानपुरतिर जाउँ। मकवानपुर क्षेत्र नम्बर 1 मा राप्रपाका उम्मेद्वारले जित निकालेका छन् भने क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उम्मेद्वारले जितेका छन् र मकवानपुरमा सत्तारूढ गठबन्धन असफल देखिएको छ। पर्साको कुरा गरौँ। पर्सा क्षेत्र नम्बर 1 मा जनता समाजवादी पार्टी नेपालका उम्मेद्वारले जित हासिल गरेका छन्। क्षेत्र नम्बर 2 मा र 4 मा नेपाली काङ्ग्रेसले विजय हासिल गरेको छ भने क्षेत्र नम्बर 3 मा नेकपा एमालेका उम्मेद्वारले जित हासिल गरेका छन्।
बाराको कुरा गरौँ, बारा जिल्लाको कुरा गर्दा क्षेत्र नम्बर 1 मा नेकपा एमालेका उम्मेदवारले जितेका छन्। क्षेत्र नम्बर 2 मा जनता समाजवादी पार्टीले जित निकालेको छ। क्षेत्र नम्बर 3 मा नेकपा एमाले जित निकाल्दा क्षेत्र नम्बर 4 मा भने नेकपा एकपुरुष समाजवादीले जित दर्ता गरेको छ। रौतहटको कुरा गरौँ, रौतहटमा अहिलेसम्म 4वटा निर्वाचन क्षेत्रको मतपरिणाम आइसकेको छ। क्षेत्र नम्बर 1 मा नेकपा एकपुरुष समाजवादीका उम्मेदवारले जित निकालेका छन्। क्षेत्र नम्बर 2 मा र क्षेत्र नम्बर 3 मा स्वतन्त्र उम्मेदवारले जित निकाल्दा क्षेत्र नम्बर 4 मा भने नेपाली कांग्रेसले जित निकालेको अवस्था छ। सर्लाहीको कुरा गरौँ, सर्लाही क्षेत्र नम्बर 1 मा लोकतान्त्रिक समाजवादी पार्टी नेपालले जित निकालेको छ। क्षेत्र नम्बर 3 मा नेकपा एमाले जित निकालेको छ। क्षेत्र नम्बर 4 मा भने स्वतन्त्र उम्मेदवारले जित निकालेको अवस्था छ। र सर्लाहीको अहिलेको कुरा गर्ने भने त्यहाँ एउटा क्षेत्रको अहिले मतगणना चलिरहेको छ र अहिलेसम्म प्राप्त जानकारी अनुसार निर्वाचन क्षेत्र नम्बर 3 मा नेकपा एमालेका उम्मेदवार हरिप्रसाद उप्रेतीले अग्रता लिइरहेको अवस्था छ। क्षेत्र नम्बर 3 को कुरा गर्दा सर्लाहीको त्यहाँ विजय भइसकेको अवस्था छ। क्षेत्र नम्बर 2 मा अहिले मतगणना चलिरहेको छ र क्षेत्र नम्बर 2 मा अहिले नेकपा एमालेकै राजनारायण शाह अग्रस्थान बनाइरहेका छन् भने उनलाई पछ्याइरहेका छन् नेकपा माओवादी केन्द्रका उम्मेदवार महेन्द्र राय यादव र तेस्रो स्थानमा लोकतान्त्रिक समाजवादी पार्टी नेपालका उम्मेदवार राजेन्द्र महतो पनि अहिले तेस्रो स्थानमा रहेको अवस्था छ। महोत्तरीमा जाउँ, महोत्तरीको क्षेत्र नम्बर 2 मा र क्षेत्र नम्बर 3 मा नै लोकतान्त्रिक समाजवादी पार्टीले जित निकालेको छ र अहिले एक स्थानमा अहिले त्यहाँ मतगणना भइरहेको छ। महोत्तरीको कुरा गर्दा र महोत्तरीमा अहिलेसम्म 2 स्थानको नतिजा आइसकेको छ भने 2 स्थानको आउन बाँकी रहेको छ। क्षेत्र नम्बर 1 को बाँकी मतगणना भइरहेको छ, त्यहाँ अन्तिम नतिजा आउन बाँकी छ। अहिलेसम्मको प्राप्त मतपरिणाम अनुसार नेकपा माओवादी केन्द्रका उम्मेदवार गुरिराज मणि पोखरेलले अग्रता लिइरहेका छन्। उनले 16,666 मत प्राप्त गर्दै अग्रता लिइरहँदा उनलाई पछ्याइरहेका नेपाल कम्युनिस्ट पार्टी एमालेका लक्ष्मी महतो कोइरीले 15,276 मत प्राप्त गरेका छन्। तेस्रो स्थानमा स्वतन्त्र उम्मेदवार पुष्ण बहादुर थापा छन्, उनले 5,056 मत प्राप्त गरेका छन्। निर्वाचन क्षेत्र नम्बर 4 मा अहिले मतगणना चलिरहेको छ। महोत्तरीको महेन्द्र कुमार राय नेपाली कांग्रेसका उम्मेदवार अहिले शीर्ष स्थानमा छन्, उनले अग्रता बनाइरहेका छन् र फराकिलो मतान्तर बनाइरहेका छन्। 26,060 मत प्राप्त गरेका छन् अहिलेसम्म महेन्द्र कुमार रायले भने उनलाई पछ्याइरहेका जसपा नेपालका उम्मेदवार सुरेन्द्र कुमार यादवले 17,832 मत प्राप्त गरेका छन्। त्यस्तै जनमत पार्टीका मनोज कुमार शाह तेस्रो स्थानमा छन्, उनले 8,775 मत प्राप्त गरेका छन्। महोत्तरीकै कुरा गर्ने हो भने निर्वाचन क्षेत्र नम्बर 2 र क्षेत्र नम्बर 3 को मतपरिणाम आइसकेको छ, जसबाट लोकतान्त्रिक समाजवादी पार्टी नेपालका उम्मेदवार क्षेत्र नम्बर 2 मा शरद सिंह भण्डारीले जित हासिल गरेका छन्। उनले 25,190 मत प्राप्त गर्दै जित हासिल गरेका हुन्। उनलाई पछि अथवा उनका निकटतम प्रतिद्वन्दी तराई मधेस लोकतान्त्रिक पार्टीका विजय कुमार सिंहले 11,120 मत प्राप्त गरेका थिए। महोत्तरी क्षेत्र नम्बर 3 बाट लोकतान्त्रिक समाजवादी पार्टी नेपालका उम्मेदवार महन्त ठाकुर विजय भएका छन्। त्यहाँ 16,375 मत प्राप्त गर्दै उनी विजय भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी जनता समाजवादी पार्टी नेपालका उम्मेदवार हरिनारायण यादवले 14,325 मत प्राप्त गरेका थिए। देशभरबाट नतिजा आउने क्रम जारी रहेको छ। हामी धनुषाको कुरा गरौँ, धनुषा क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसले जित हासिल गरेको छ भने धनुषा क्षेत्र नम्बर 3 मा नेकपा एमाले जित हासिल गरेको छ र अहिले धनुषाका 2वटा क्षेत्रमा अहिले मतगणना चलिरहेको छ। क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 4 मा अहिले मतगणना चलिरहेको छ। क्षेत्र नम्बर 1 बाट प्राप्त पछिल्लो मतपरिणाम अनुसार जनता समाजवादी पार्टी नेपालका उम्मेदवार दीपक कार्की अहिले शीर्ष स्थानमा छन्, अग्रता लिइरहेका छन् र झण्डै 4,000 को मतान्तर देखिएको छ। यहाँ 14,021 मत प्राप्त गर्दै जसपा नेपालका उम्मेदवार दीपक कार्कीले अग्रता लिइरहेका छन्। दोस्रो स्थानमा रहेका नेकपा माओवादी केन्द्रका मातृका प्रसाद यादवले 10,726 मत प्राप्त गरेका छन्। त्यस्तै तेस्रो स्थानमा रहेका जनमत पार्टीका उम्मेदवार किशोरी शाह कमलले 7,529 मत प्राप्त गरेका छन्। धनुषा क्षेत्र नम्बर 4 मा पनि अहिले मतगणना चलिरहेको छ। त्यहाँ नेपाली कांग्रेसका उम्मेदवार महेन्द्र यादवले अग्रता लिइरहेका छन्। झन्डै 3,000 को मतान्तरले उनले अग्रता बनाइरहेका छन्। 16,212 मत उनको छ भने उनलाई पछ्याइरहेका नेकपा एमालेका उम्मेदवार रघुवीर महासेठले 13,663 मत प्राप्त गरेका छन्। त्यस्तै तेस्रो स्थानमा रहेका जनता समाजवादी पार्टी नेपालका उम्मेदवार महाजन यादवले 4,337 मत प्राप्त गरेका छन्।
दुईटा क्षेत्र नम्बर 2 र क्षेत्र नम्बर 3 बाट नतिजा आइसकेको छ। नेपाली कांग्रेसका उम्मेद्वार रामकृष्ण यादव 20,112 मत प्राप्त गर्दै धनुषा निर्वाचन क्षेत्र नम्बर 2 बाट विजय भएका छन्। उनले निकटतम प्रतिद्वन्दी उमाशंकर अर्गरियालाई पराजित गरेका हुन्। नेकपा एमालेका उम्मेद्वार अर्गरियाले 19,955 मत प्राप्त गरेका थिए। त्यस्तै धनुषा निर्वाचन क्षेत्र नम्बर 3 को कुरा गरौँ, त्यहाँको पनि मत परिणाम आइसकेको छ, जहाँ नेकपा एमालेकी उम्मेद्वार जुली कुमारी महतो महासेठ विजय भएकी छिन्। उनले 33,388 मत प्राप्त गरेकी छिन् भने उनका निकटतम प्रतिद्वन्दी लोकतान्त्रिक समाजवादी पार्टी नेपालका उम्मेद्वार अनिल कुमार झाले 23,686 मत प्राप्त गरेका छन्। हामी निरन्तर रूपमा तपाईलाई जानकारी दिइरहेका छौँ समग्र रूपमा देशभरबाट आइरहेको मत परिणामको ताजा अवस्था देखाइरहेका छौँ। सिराहाको कुरा गरौँ, सिराहाको 4वटै निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम आइसकेको छ। सिराहाको क्षेत्र नम्बर 1 मा नेकपा एमाले, क्षेत्र नम्बर 3 मा पनि नेकपा एमाले जित हासिल गरेको छ भने क्षेत्र नम्बर 2 मा जनता समाजवादी पार्टी नेपाल र क्षेत्र नम्बर 4 मा पनि जनता समाजवादी पार्टी नेपालका उम्मेद्वार नै विजय भएका छन्। यहाँ नेकपा एमाले नेतृत्वको चुनावी तालमेल अथवा त्यो गठबन्धन भने यहाँ सफल देखिएको छ। त्यस्तै सप्तरीको कुरा गरौँ, सप्तरीको 3वटा निर्वाचन क्षेत्रको नतिजा आइसकेको छ। क्षेत्र नम्बर 1 मा जनता समाजवादी पार्टी नेपालले जित हासिल गरेको छ। क्षेत्र नम्बर 2 मा जनमत पार्टीले जित हासिल गरेको छ भने क्षेत्र नम्बर 3 मा नेपाली कांग्रेसले जित हासिल गरेको छ। उदयपुरको कुरा गरौँ, उदयपुर क्षेत्र नम्बर 2 को कुरा गर्दा उदयपुर क्षेत्र नम्बर 2 मा 2 को नतिजा आइसकेको छ र त्यहाँ नेकपा एमालेका उम्मेद्वारले विजय हासिल गरेको अवस्था छ भने क्षेत्र नम्बर 1 मा अहिले मतगणना चलिरहेको छ। क्षेत्र नम्बर 1 को पछिल्लो अपडेट जानकारी दिँदा नेपाली कांग्रेसका उम्मेद्वार डाक्टर नारायण खड्का अहिले अग्रता लिइरहेका छन् र सुरुवाती चरणदेखि नै नारायण खड्का अग्रता बनाइरहेका छन्। उनले 21,833 मत प्राप्त गरेका छन्। उनलाई पछ्याइरहेकी नेकपा एमालेको उम्मेद्वार मञ्जु कुमारी चौधरीले 20,120 मत प्राप्त गरेका छन्। त्यस्तै तेस्रो स्थानमा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार ध्रुव कुमार रायमाझी रहेका छन्। उनले 2,667 मत प्राप्त गरेका छन्। उदयपुर क्षेत्र नम्बर 2 को कुरा गर्दा त्यहाँ नेकपा एमालेका उम्मेद्वार अम्बर बहादुर रायमाझी विजय भइसकेका छन्। उनले 15,251 मत प्राप्त गर्दै विजय भएका हुन्। उनले निकटतम प्रतिद्वन्दी जगन्नाथ खतिवडा जो नेकपा एकीकृत समाजवादीबाट उम्मेद्वार बनेका थिए उनलाई पराजित गरेका हुन्। खतिवडाले 12,893 मत प्राप्त गरेका थिए। झन्डै 2500 को मतान्तरले उदयपुर निर्वाचन क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उम्मेद्वार अम्बर बहादुर रायमाझीले जित निकालेका हुन्। त्यस्तै सिन्धुलीको कुरा गरौँ, सिन्धुली क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसले जित हासिल गरेको छ भने क्षेत्र नम्बर 2 मा नेकपा माओवादी केन्द्रले जित हासिल गरेको छ र यहाँ पनि सत्ता गठबन्धन सफल देखिएको छ। रामेछापको कुरा गरौँ, रामेछापमा अहिले मतगणना चलिरहेको छ र रामेछापको अहिलेसम्मको प्राप्त मत परिणाम अनुसार रामेछापमा एकवटा मात्र निर्वाचन क्षेत्र रहेको रामेछापमा अहिले मतगणना चलिरहेको छ र नेपाली कांग्रेसले नै त्यहाँ अग्रता लिइरहेको छ। नेपाली कांग्रेसका उम्मेद्वार पूर्णबहादुर तामाङले 28,600 मत प्राप्त गर्दै अग्रता लिइरहँदा उनलाई पछ्याइरहेका नेकपा एमालेका कैलाश प्रसाद ढुङ्गेलले 21,179 मत प्राप्त गरेका छन्। झन्डै 7,500 को मतान्तर देखिएको छ। त्यस्तै तेस्रो स्थानमा राप्रपाका उम्मेद्वार लालबहादुर भेसिङ छन् र उनले 1,127 मत प्राप्त गरेका छन्। काभ्रेपलाञ्चोकको कुरा गरौँ, काभ्रेपलाञ्चोकको कुरा गर्दा क्षेत्र नम्बर 1 मा नेकपा माओवादी केन्द्रका उम्मेद्वारले जित हासिल गरेका छन् भने क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उम्मेद्वारले जित हासिल गरेका छन्। ललितपुरको कुरा गर्ने हो भने ललितपुर क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसले जित हासिल गरेको छ। क्षेत्र नम्बर 2 मा नेकपा एमालेले जित हासिल गरेको छ भने क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीले जित निकालेको छ। भक्तपुरको कुरा गरौँ, भक्तपुरको कुरा गर्दा क्षेत्र नम्बर 1 मा नेपाल मजदुर किसान पार्टीले जित निकालेको छ भने क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसले जित दर्ता गरेको छ। अब काठमाडौँको कुरा गरौँ, काठमाडौँमा क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसका उम्मेद्वार विजय भएका छन्। क्षेत्र नम्बर 7 र 8, 6 र 2 मा 4वटा निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले जित निकालेका छन्। त्यस्तै क्षेत्र नम्बर 9 मा मात्र नेकपा एमालेले जित निकालेको छ। क्षेत्र नम्बर 10, क्षेत्र नम्बर 3, क्षेत्र नम्बर 5, क्षेत्र नम्बर 4 र क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसका उम्मेद्वारले जित निकालेको अवस्था छ।
ओखलढुङ्गातिर जाउँ। ओखलढुङ्गाको कुरा गर्ने भने नेपाली काङ्ग्रेसका उम्मेदवारले जित निकालेको अवस्था छ। दोलखाको कुरा गर्ने भने दोलखामा पनि यति बेलासम्म मतगणना सुरु नभएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। त्यहाँ दोलखाको कुरा गर्ने भने त्यहाँ अहिलेसम्म मतगणना सुरु भएको छैन र त्यो विवादको कारणले गर्दा सिङ्जा क्षेत्र नम्बर 2 मा जुन प्रकारको माहौल बनेको छ त्यहाँ पनि सोही प्रकारको माहौल हुँदा अहिलेसम्म त्यहाँको मतगणना सुरु भएको अवस्था छैन। सिन्धुपाल्चोकको कुरा गरौँ। सिन्धुपाल्चोकमा क्षेत्र नम्बर 1 मा नेकपा माओवादी केन्द्रका उम्मेदवारले जित हासिल गरेका छन् भने क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसका उम्मेदवारले जित हासिल गरेको अवस्था छ। नुवाकोटको कुरा गर्ने भने नुवाकोट क्षेत्र नम्बर 1 मा नेकपा माओवादी केन्द्रका उम्मेदवारले जित हासिल गरेका छन् र अहिले त्यहाँ अहिले अर्को क्षेत्र नम्बर 2 को मतगणना चलिरहेको छ र नेपाली काङ्ग्रेसले लिड गरिरहेको अवस्था छ। ताजा मतपरिणाम अनुसार नेपाली काङ्ग्रेसका उम्मेदवार अर्जुन नरसिंह केसीले 28,107 मत प्राप्त गर्दै अग्रता लिइरहेका छन् र आफ्नो अग्रतालाई निरन्तरता दिइरहेका छन् उनले भने उनलाई पछ्याइरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सुमन विक्रम पाण्डेले 16,477 मत मात्र प्राप्त गरेका छन्। झन्डै 12,000 को मतान्तर यहाँ देखिएको छ नेपाली काङ्ग्रेसका उम्मेदवार अर्जुन नरसिंह केसी र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार सुमन विक्रम पाण्डे बीच। त्यस्तै तेस्रो स्थानमा नेकपा एमालेका उम्मेदवार रहेका छन्। उनले नेकपा एमालेका उम्मेदवार नारायण प्रसाद खतिवडाले 15,561 मत प्राप्त गरेका छन्। क्षेत्र नम्बर 1 को कुरा गर्ने भने नेकपा माओवादी केन्द्रका उम्मेदवार हितबहादुर तामाङले 26,548 मत प्राप्त गर्दै विजय हासिल गरेका हुन्। उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका उम्मेदवार बद्री मैनालीले 23,463 मत प्राप्त गरेका थिए। निर्वाचन नुवाकोटको क्षेत्र नम्बर 1 को कुरा गर्दा त्यस्तै गरेर खोटाङको कुरा गरौँ। खोटाङमा नेकपा माओवादी केन्द्रले जित निकालेको छ। सोलुखुम्बुमा नेकपा एमाले जित निकालेको छ भने सङ्खुवा सभामा नेपाली काङ्ग्रेसले जित निकालेको छ। ताप्लेजुङको कुरा गर्दा ताप्लेजुङमा नेकपा एमाले जित निकालेको छ। तेह्रथुममा नेपाली काङ्ग्रेसले जित निकालेको छ। जस्तै पाँचथरको कुरा गर्दा पाँचथरमा नेकपा एमाले जित निकालेको छ। धनकुटाको कुरा गर्ने भने धनकुटामा पनि नेकपा एमाले जित निकालेको छ। भोजपुरमा नेकपा माओवादी केन्द्रले जित निकालेको छ। त्यस्तै इलामको कुरा गर्ने हो भने इलाममा अहिले मतगणना चलिरहेको छ र त्यहाँ पनि सबैले चासोले हेरिएको छ इलामलाई पनि र 2 स्थानमा नै नेकपा एमाले अग्रता लिइरहेको छ। क्षेत्र नम्बर 1 को कुरा गरौँ। नेकपा एमालेका उम्मेदवार महेश बस्नेतले अग्रता बनाइरहेका छन्। 16,533 मत प्राप्त गर्दै नेकपा एमालेका उम्मेदवार महेश बस्नेत अग्र स्थानमा छन् भने दोस्रो स्थानमा रहेका नेकपा एकीकृत समाजवादीका उम्मेदवार झलनाथ खनालले 13,768 मत प्राप्त गरेका छन्। 3,000 को मतान्तर देखिएको छ भने यता मङ्गोल नेसनल अर्गनाइजेसनका उम्मेदवार बुद्धलाल मेचेले 1,479 मत प्राप्त गरेका छन्। इलाम क्षेत्र नम्बर 2 को कुरा गरौँ जहाँ नेकपा एमालेका उम्मेदवार सुभाष चन्द्र नेमवाङले अग्रता बनाइरहेका छन्। 24,162 मत प्राप्त गर्दै उनले अग्रता बनाइरहँदा उनलाई पछ्याइरहेका नेपाली काङ्ग्रेसका उम्मेदवार डम्बर बहादुर खड्काले 23,109 मत प्राप्त गरेका छन्। त्यस्तै राष्ट्रिय जनमुक्ति पार्टीका उम्मेदवार खड्ग प्रसाद पालुङ्गाले 1,140 मत प्राप्त गरेका छन्। त्यस्तै मोरङको कुरा गरौँ। मोरङको कुरा गर्दा क्षेत्र नम्बर 2 मा अहिले नेकपा एमाले जित निकालेको छ। क्षेत्र नम्बर 3 मा र क्षेत्र नम्बर 6 मा नेपाली काङ्ग्रेसले जित निकालेको छ। क्षेत्र नम्बर 4 मा माओवादी केन्द्रले जित निकालेको छ भने क्षेत्र नम्बर 5 मा स्वतन्त्र उम्मेदवारले जित निकालेका छन्। र मोरङको कुरा गर्ने हो भने मोरङको एउटा क्षेत्रको अहिले मतगणना चलिरहेको छ र पछिल्लो मत परिणाम अनुसार क्षेत्र नम्बर 1 मा नेकपा एमालेका उम्मेदवारले अग्रता लिइरहेका छन्। नेकपा एमालेका उम्मेदवार घनश्याम खतिवडाले 19,830 मत प्राप्त गर्दै अग्रता बनाइरहेका छन् भने उनलाई पछ्याइरहेका नेपाली काङ्ग्रेसका उम्मेदवार डिकबहादुर लिम्बुले 19,752 मत प्राप्त गरेका छन्। त्यस्तै तेस्रो स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार कमल बहादुर श्रेष्ठ रहेका छन्। उनले
30 मत प्राप्त गरेका छन्। त्यस्तै मोरङका अन्य क्षेत्रको कुरा गर्ने भने क्षेत्र नम्बर 2 बाट नेकपा एमालेका उम्मेद्वार ऋषिकेश पोखरेलले 33,148 मत प्राप्त गर्दै विजय हासिल गरेका छन्। मोरङ क्षेत्र नम्बर 3 मा नेपाली कांग्रेसका उम्मेद्वार सुनिल कुमार शर्माले 46,936 मत प्राप्त गर्दै विजय हासिल गरेका छन्। क्षेत्र नम्बर 4 मा नेकपा माओवादी केन्द्रका उम्मेद्वार अमनलाल मोदीले 30,612 मत प्राप्त गर्दै जित निकालेका छन्। क्षेत्र नम्बर 5 मा स्वतन्त्र उम्मेद्वार योगेन्द्र मण्डलले जित निकालेका छन् भने क्षेत्र नम्बर 6 मा नेपाली कांग्रेसका उम्मेद्वार डाक्टर शेखर कोइरालाले 35,224 मत प्राप्त गर्दै जित निकालेको अवस्था छ। त्यस्तै यता सुनसरीतिर जाउँ। सुनसरीको कुरा गर्ने हो भने अहिलेसम्म 4 स्थानमा अहिले त्यहाँको नतिजा आएको छैन कुनै पनि क्षेत्रको र 4वटा क्षेत्रमध्ये क्षेत्र नम्बर 1 को कुरा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गुमा तामाङले अग्रता बनाइरहेकी छिन्। 9,134 मत प्राप्त गर्दै उनले अग्रता बनाइरहँदा उनलाई पछ्याइरहेका जनता समाजवादी पार्टी नेपालका उम्मेद्वार अशोक कुमार राईले 8,118 मत प्राप्त गरेका छन् र तेस्रो स्थानमा नेकपा माओवादी केन्द्र रहेको छ जसका उम्मेद्वार मुक्सा महाङ सुब्बाले 7,272 मत प्राप्त गरेका छन्। क्षेत्र नम्बर 2 को कुरा गरौँ। नेकपा एमालेका उम्मेद्वार भीमप्रसाद आचार्यले 22,097 मत प्राप्त गर्दै अग्रता लिइरहेका छन्। उनलाई पछ्याइरहेका नेपाली कांग्रेसका उम्मेद्वार सीताराम महतोले 18,477 मत प्राप्त गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार लाल विक्रम थापा तेस्रो स्थानमा छन्। उनले 16,112 मत प्राप्त गरेका छन्। सुनसरी क्षेत्र नम्बर 3 को कुरा गरौँ। त्यहाँ पनि नेकपा एमालेका उम्मेद्वार भगवती चौधरी अग्रस्थानमा छन्। उनले 13,678 मत प्राप्त गर्दै अग्रता बनाइरहँदा उनलाई पछ्याइरहेका नेपाली कांग्रेसका उम्मेद्वार विजय कुमार गच्छटारले 9,328 मत प्राप्त गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कमल बाबु मैनालीले 4,582 मत प्राप्त गर्दै तेस्रो स्थानमा रहेका छन्। क्षेत्र नम्बर 4 को कुरा गरौँ। क्षेत्र नम्बर 4 मा नेकपा एमालेका उम्मेद्वार जगदीश प्रसाद कुसियतले अग्रता लिइरहेका छन्। उनले 18,996 मत प्राप्त गरेका छन्। उनलाई पछ्याइरहेका नेपाली कांग्रेसका उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्कीले 18,459 मत प्राप्त गर्दै दोस्रो स्थानमा रहेका छन् भने तेस्रो स्थानमा राष्ट्रिय प्रजातन्त्र पार्टीका विद्यानन्द यादव रहेका छन्। उनले 2,285 मत प्राप्त गरेका छन्। झापाको कुरा गरौँ। झापा क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसले जित निकालेको छ भने झापाका 3वटा क्षेत्रमा नेकपा एमालेले जित निकालेको छ। झापाको क्षेत्र नम्बर 2, 4 र क्षेत्र नम्बर 5 मा नेकपा एमालेका उम्मेद्वारले जित्दा झापा क्षेत्र नम्बर 3 मा भने राप्रपाका उम्मेद्वारले जित निकालेको अवस्था छ। र अहिलेसम्मको अवस्था कुरा गर्ने हो भने 142 स्थानको नतिजा घोषणा भइसकेको छ। प्रतिनिधि सभातर्फ कुरा गर्ने हो भने 20वटा स्थानमा मतगणना चलिरहेको छ। 3 स्थानमा मतगणना गर्न बाँकी रहेको छ। प्रदेश 1 को कुरा गर्ने हो भने 40 स्थानको घोषणा भइसकेको छ। 14 स्थानमा मतगणना जारी छ। 2 स्थानमा गर्न बाँकी रहेको छ। मध्य प्रदेशमा 50 स्थानको घोषणा भएको छ। 11 स्थानको मतगणना जारी छ। 3 स्थानको मतगणना गर्न बाँकी छ। बागमती प्रदेशमा 56 स्थानको मतगणना भएर घोषणा भइसकेको छ भने 8 स्थानमा मतगणना भइरहेको छ। 2 स्थानमा मतगणना सुरु भएको छैन। गण्डकी प्रदेशमा 27 स्थानको नतिजा आइसकेको छ। 7 स्थानको मतगणना जारी छ भने 2 स्थानको मतगणना सुरु हुन बाँकी छ। लुम्बिनी प्रदेशको कुरा गर्दा 41 स्थानको मतगणना अथवा मत परिणाम अन्तिम नतिजा घोषणा भएको छ भने 11 स्थानको मतगणना जारी रहेको छ। कर्णाली प्रदेशमा 21 स्थानको मत नतिजा अथवा अन्तिम परिणाम घोषणा भएको छ भने 3 स्थानको त्यहाँ अहिले मतगणना चलिरहेको छ। सुदूरपश्चिम प्रदेशको पनि 19 स्थानमा नतिजा घोषणा भएको छ भने 11 स्थानमा उसको मतगणना चलिरहेको छ र 2 स्थानमा मतगणना सुरु नै भएको छैन। र समग्रमा हेर्दा अहिलेसम्म नेपाली कांग्रेस नै अग्रस्थानमा देखिएको छ। 47 स्थानमा उसले जित हासिल गरेको छ। 7 स्थानमा उसले अग्रता लिइरहेको छ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ कुरा गरिरहँदा नेकपा एमालेका उम्मेद्वारले 38 स्थानमा जित निकालेका छन् भने 6 स्थानमा अग्रता बनाइरहेका छन्। नेकपा माओवादी केन्द्रका 16 जनाले विजय हासिल गरेका छन् भने 2 जना अग्रस्थानमा रहेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीको कुरा गर्दा 10 स्थानमा जित हासिल गरेको छ र अहिलेको अवस्थामा अहिले मतगणना भएको क्षेत्रहरूको कुरा गर्ने हो भने कुनै पनि स्थानमा नेकपा एकीकृत समाजवादीका उम्मेद्वारले अग्रता लिइरहेको अवस्था छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले 7 स्थानमा विजय हासिल गरिसकेका छन्। 1 स्थानमा उनीहरूले अग्रता
बनाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले 6 स्थानमा विजय हासिल गर्दा 1 स्थानमा अहिले अग्रता लिइरहेको छ। जनता समाजवादी पार्टी नेपालका उम्मेदवारले 5 स्थानमा विजय हासिल गरेका छन् भने 1 जना उम्मेदवारले अहिले अग्रता लिइरहेका छन्। त्यस्तै स्वतन्त्र उम्मेदवारमध्ये 5 जनाले जित हासिल गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका 4 जना उम्मेदवारले विजय हासिल गरेका छन्। त्यस्तै नागरिक उन्मुक्ति पार्टीका 3 जनाले विजय हासिल गरेका छन्। यता प्रदेश सभाको कुरा गर्ने हो भने नेपाली कांग्रेस शीर्ष स्थानमा देखिएको छ। नेपाली कांग्रेसले 95 स्थानमा जित हासिल गरेको छ भने 10 स्थानमा अग्रता लिइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले 74 स्थानमा जित हासिल गरेको छ भने 17 स्थानमा अग्रता बनाइरहेको छ। नेकपा माओवादी केन्द्रले 49 स्थानमा जित हासिल गर्दा 2 स्थानमा अग्रता लिइरहेको छ। नेकपा एकीकृत समाजवादीले 12 स्थानमा जित हासिल गरेको छ। 2 स्थानमा उसले अग्रता लिइरहेको छ। स्वतन्त्र उम्मेदवार मध्ये 11 जनाले जित हासिल गरिसकेका छन् भने 1 जनाले अहिले अग्रता लिइरहेको अवस्था छ। जनता समाजवादी पार्टी नेपालको कुरा गर्दा 9 स्थानमा उसले जित हासिल गरेको छ भने 2 स्थानमा अग्रता बनाइरहेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि 9 स्थानमा जित निकालेको छ र उसले पनि 2 स्थानमा नै अग्रता लिइरहेको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले पनि 9 स्थानमा जित निकालिसकेको छ भने 1 स्थानमा अग्रता लिइरहेको छ। जनमत पार्टीले 7 स्थानमा जित निकाल्दा नागरिक उन्मुक्ति पार्टीले भने 5 स्थानमा जित निकालेको छ। समानुपातिक तर्फ कुरा गरौँ। समानुपातिकको कुरा गर्दा नेकपा एमाले नै अगाडि देखिएको छ। उसले 17,21,775 मत प्राप्त गरेको छ। यति बेलासम्मको ताजा मत परिणाम अनुसार नेपाली कांग्रेसले 16,52,874 मत प्राप्त गरेको छ। प्रतिनिधि सभाको समानुपातिक निर्वाचनमा मतगणनाको आधारमा यो दलगत अवस्था हो। नेकपा एमाले शीर्ष स्थानमा छ 17,21,775 मत प्राप्त गर्दै। दोस्रो स्थानमा नेपाली कांग्रेस रहेको छ 16,52,874 मत प्राप्त गरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 7,51,290 मत प्राप्त गरेको छ। नेकपा माओवादी केन्द्रले 7,32,371 मत प्राप्त गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 3,83,749 मत प्राप्त गरेको छ। जनता समाजवादी पार्टी नेपालले 2,06,239 मत प्राप्त गरेको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीले 1,51,053 मत प्राप्त गरेको छ। नागरिक उन्मुक्ति पार्टीले 1,36,480 मत प्राप्त गरेको छ। जनमत पार्टीले 1,33,533 मत प्राप्त गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 81,351 मत प्राप्त गरेको छ। नेपाल मजदुर किसान पार्टीले 60,458 मत प्राप्त गरेको छ भने हाम्रो नेपाली पार्टीले 40,245 मत प्राप्त गरेको छ। राष्ट्रिय जनमोर्चाले 37,275 मत प्राप्त गरेको छ। मंगोल नेशनल अर्गनाइजेसनले 34,174 मत प्राप्त गरेको छ। नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीले 18,229 मत प्राप्त गरेको छ। नेपाल संघीय समाजवादी पार्टीले 16,377 मत प्राप्त गरेको छ। राष्ट्रिय जनमुक्ति पार्टीले 14,527 मत प्राप्त गरेको छ। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले 10,178 मत प्राप्त गरेको छ। नेपाल आमा पार्टीले 8,622 मत प्राप्त गरेको छ। नेपाली कांग्रेस बीपीले 7,360 मत प्राप्त गरेको अवस्था छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले 6,898 मत प्राप्त गरेको छ। जनता प्रगतिशील पार्टी नेपालले 6,546। त्यस्तै नेपालका लागि नेपाली पार्टीले 5,612 मत प्राप्त गरेको अवस्था छ भने नेपाली जनता दलले 5,391 मत प्राप्त गरेको छ। नेपाल लोकतान्त्रिक पार्टीले 4,440 मत प्राप्त गर्दा नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी पुष्पलालले 4,438, आमूल परिवर्तन मसिया पार्टी नेपालले 4,438, बहुजन एकता पार्टी नेपालले 4,186, नेपाल कम्युनिस्ट पार्टीले 3,875, मिथेरी पार्टी नेपालले 3,611 मत प्राप्त गरेका छन्। जनजागरण पार्टी नेपालले 3,504 मत प्राप्त गरेको छ। जनसमाजवादी पार्टी नेपालले 3,428 मत प्राप्त गरेको छ। त्यस्तै सामाजिक एकता पार्टीले 3,315, बहुजन शक्ति पार्टीले 2,645, एकीकृत शक्ति नेपालले 2,431, मौलिक जरोकिलो पार्टीले 2,146, तराई मधेस लोकतान्त्रिक पार्टीले 2,144, त्यस्तै पिछडा वर्ग निषाद दलित जनजाति पार्टीले 2,106, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले 2,009, राष्ट्रिय मुक्ति आन्दोलन नेपालले 1,991, विवेकशील साझा पार्टीले 1,928, नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीले 1,679, नेपाल समावेशी पार्टीले 1,567, नेपाल कम्युनिस्ट पार्टी परिवर्तनले 1,186, राष्ट्रिय नागरिक पार्टीले 1,120 र नेसनलिस्ट पिपल्स पार्टीले 1,024 मत
प्राप्त गरेको अवस्था छ। यो समानुपातिक निर्वाचन प्रणालीतर्फको दलगत अवस्थाको मतगणनाको आधारमा अहिलेसम्म प्राप्त मतगणनाको आधारमा दलगत अवस्था हो र नेकपा एमाले शीर्ष स्थानमा देखिएको छ। प्रदेश सभातर्फको समानुपातिको कुरा गर्ने हो भने पनि अधिकांश ठाउँमा अथवा अधिकांश प्रदेशमा नेकपा एमाले नै अग्रस्थानमा देखिएको छ। र क्षेत्र नम्बर 1 मा नेकपा एमाले शीर्ष स्थानमा छ। क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेस अथवा मध्य प्रदेशमा नेपाली कांग्रेस शीर्ष स्थानमा छ भने बागमती प्रदेशमा पनि नेकपा एमाले शीर्ष स्थानमा छ। त्यस्तै लुम्बिनी प्रदेशको गण्डकी प्रदेशको कुरा गर्ने भने गण्डकी प्रदेशमा पनि नेकपा एमाले अगाडि देखिएको छ। लुम्बिनी प्रदेशमा पनि नेकपा एमाले नै अगाडि देखिएको छ भने कर्णाली प्रदेशमा नेकपा माओवादी केन्द्र अगाडि छ र सुदूरपश्चिम प्रदेशमा पनि नेकपा एमाले नै अग्रस्थानमा छ। यसरी हामीले देशभरबाट प्राप्त मतगणनाको पछिल्लो विवरण तपाईँलाई दिइरहेका छौँ र विभिन्न ठाउँमा अहिले विषय र्यालीहरू पनि चलिरहेको छ। ती विषयमा पनि निरन्तर दिनभरि नै अथवा दिन रात 24 घण्टा नै हामीले तपाईँहरूलाई निरन्तर रूपमा अपडेट दिइरहनेछौँ। हामी अब प्राइम समाचारको प्राइम न्युजको समय भएको छ। केही समय पछाडि फेरि प्राइम न्युज पछाडि फेरि अपडेट लिएर आउनेछौँ। हामीलाई हेर्दै गर्नुहोला।